गभर्मेन्ट कलेज कलेजहरूको स्टुडेन्टहरू रेन्टमा बस्छ है, रेन्टमा बसेपछि गार्बेजको एकदमै लापरवाही छ, हामीले उठाउनु पनि सक्दैन, उठाएको चाहिँ हामीलाई फिस पनि दिँदैन भन्ने कुराहरू, यस्तो कुराहरू धेरै आयो है। दुःख छ यो सबैको लागि हो, हामी जिएमसीको मात्रै होइन, यो सबै कन्सर्न सिटिजन जति पनि छ अब हाम्रो युएलबी एरियामा है, जसले हाम्रो गार्बेज निक्लेर तर यो ल्यान्डफिल्डमा डम्प हुँदैछ, सबैको रेस्पोन्सिबिलिटी हो। यो बिल्डिङ ओनर्स जति पनि घरको ओनर्सहरू हुनुहुन्छ है, तपाईँहरूलाई हाम्रो अन बिहाफ अब हाम्रो जिएमसीबाट रिक्वेस्ट है, तपाईँहरूले चाहिँ टेनेन्टहरूको जिम्मेवारी चाहिँ डाइरेक्टली इन्डाइरेक्टली कसरी हुन्छ, तपाईँले रेन्टबाट हुन्छ कि कसरी हुन्छ, गार्बेजको जतिवटा अब आउटसोर्स गर्नेहरूलाई तपाईँले सपोर्ट गरिदिनुहोस् है। जिएमसीको रिक्वेस्ट है, जति पनि कन्सर्न सिटिजन तपाईँहरू हुनुहुन्छ यहाँ है गान्तोकमा माथि यता तल माथि बस्नुहुने जति पनि छ, हामीलाई एकदमै गार्बेजको इस्युजमा चाहिँ है अब यो एनजिटीले हामीलाई साह्रो पारिरहेको छ। अब एनजिटीले साह्रो पारे भनेर मात्रै काम होइन, तर यो तपाईँ हाम्रो लागि हो, स्वास्थ्यको लागि हो है, सबैजनाले सपोर्ट गरिदिनुहोस् भन्ने म रिक्वेस्ट पनि गर्न चाहन्छु। हाम्रो कन्सर्न पब्लिकलाई एपिल गरेको बहुत बार भइसक्यो है, हामी यसरी नै एपिल गरेरै आएको छौँ है, जहिले पनि हामीले सबैलाई खबरै गरिरहेको छौँ है, हामीले अवेरनेस प्रोग्रामहरू गरेर पनि खबर दिँदैछौँ है। अब अरू ठाउँको अहिले म कुरा गर्न चाहन्न है, जसरी हाम्रो यो युएलबी एरिया टासी भ्यू पोइन्ट टू रानीपुलसम्म हाम्रो जिम्मेवारी भयो है। जिम्मेवारी हुँदाखेरि अब यो नट ओन्ली गार्बेज उठाउनु चाहिँ जिएमसीको मात्रै रेस्पोन्सिबिलिटी लागेन है, किनभने कारण अब मैला भन्ने कुरा चाहिँ सबैले हेल्प गर्नुपर्ने हो, आफ्नो एभ्री इन्डिभिजुअलबाट। यो यस्तो खालको हुने नै थिएन, यहाँनिर गार्बेज थुप्रेर यो जुन चाहिँ ल्यान्डफिल्डको इस्युहरू आएको छ है, अब यो प्रिभियसली नै बिग्रेको कुरा हो, तर अलिकति अब हामीले महिलाको लागि पनि एउटा सबैजना अवेर हुनुपर्ने, यो महिला भएपछि यस्तो हुन्छ भनेर सबैले दुःख हुन्छ भनेर है। हाम्रो जसरी अब सफाइ कर्मचारी कतिजना छ है, बिचरा जहिले पनि रात र दिन गरेर सिरियसली खटेर हिँडिरहेको छ है, त्यसरी नै अब गार्बेजको इस्युमा चाहिँ अहिले मेजर इस्यु चाहिँ के भएको छ भने, अब हामीले अस्ति स्टार्ट गरेको छ है सोर्स सेग्रिगेसन भनेर। सोर्स सेग्रिगेसन चाहिँ हाम्रो बाहिर निकालेर होइन कि घरबाटै सेग्रिगेट गरेर आउनु पऱ्यो है, एउटा टिम वर्क हो, सबैले कोअपरेट गरिदिनुहोस् है। हामी अझै पनि हामी रिक्वेस्टै गर्दैछौँ है, घर घरमा आफ्नो एभ्री इन्डिभिजुअलले आफ्नो किचनको के अरे गार्बेज राम्रोसँगले सेग्रिगेट गरिदियो भने यो कुनै ठुलो कुरा नै होइन, यो ठुलो कुरा मान्नु नै छैन यहाँनिर है। सबैले एभ्री इन्डिभिजुअलले सेग्रिगेट गरेर अलिकति जग्गामा पुर्याइदियो भने यसमा ठुलो कुरा केही पनि छैन है। आज के भइरहेको छ भने अब हामी आएको दिनदेखि हामीले सेग्रिगेट गरेर हामीले मेन्टेन गरिरहेको छ, तर ल्यान्डफिलको इस्यु चाहिँ के भएको छ भने प्रिभियसली नै सबै बिग्रिसकेको छ, र हामीले अहिले जति सेग्रिगेट गरेको छ त्यो चलिरहेको छ है। पहिला जति डम्प भएको छ एकदमै अनसेग्रिगेट, त्यो वेट वेस्ट भनेर जानु चाहिँ गएको छ यताबाट, तर एकदमै मिक्स भएर गएको छ है। र आज ल्यान्डफिल्डमा के अरे हामी अब एउटा एज अ ह्युमेन बिङ हामी एउटा बाटो क्रस गर्दाखेरि है, अब कतिजना एउटा पोलिटिकली इस्युमा पनि लिएर आउँदैछ। मैले हेरेको यो महिला भन्ने चिजहरूमा पोलिटिकल इस्यु गर्ने काम केही छैन है। त्यहाँनिर म के भन्न चाहन्छु भने एउटा ल्यान्डफिल्डको एरियामा वरिपरि बस्ने चाहिँ रिसाउनु चाहिँ एकदमै जायज छ है। जसरी चाहिँ ल्यान्डफिल्डमा त्यहाँनिर बिग्रेर गएको छ पहिलादेखिको है, हामी त्यसको पछाडि एकदमै लागि परिरहेको छौँ। अहिले हामी धेरै कुरामा चेन्जेस ल्याएको छौँ है, त्यहाँनिर छुटाउने कसरी हुन्छ, अब हामी छिट्टै नै उयो गरेर त्यहाँनिर ल्यान्डफिल्ड हामी हाम्रो उयसमा चाहिँ फ्री गर्ने हामी कोसिस गरिरहेको छ है। र यसरी नै अब हामीले जुन चाहिँ दुःख छ यो सबैको लागि हो, हामी जिएमसीको मात्रै होइन, यो सबै कन्सर्न सिटिजन जति पनि छ अब हाम्रो युएलबी एरियामा है, जसले हाम्रो गार्बेज निक्लेर तर यो ल्यान्डफिल्डमा डम्प हुँदैछ, सबैको रेस्पोन्सिबिलिटी हो यो महिलाको विषयमा। र यसरी नै हामीले अब अहिले हामीले कमसेकम यो मन्थ कन्टिन्यू हामी मिटिङमै थियो, सरले एउटा मिटिङ अर्गनाइज गरेर यहाँनिर जतिजना आउटसोर्सहरू थियो, स्टेक होल्डर जति होटल रन गर्नेहरू, यो हाइवेको इस्यु लिएर नै धेरै कुरा भएर हामीले काउन्सिलरहरूलाई पनि रिक्वेस्ट गरेर यही गार्बेजकै इस्युमा हामी चलिरहेको थियो है। त्यसरी अब आउटसोर्सहरूलाई हामी हिजो बोला, अब हामीले सबैको ग्रिभान्सेस सुन्नै पर्छ, सबैको सुनेर नै सल्युसनमा आउनु पर्छ। त्यसरी सुन्दाखेरि हिजो आउटसोर्सको कुरा सुन्दाखेरि चाहिँ अब गएपछि म्याक्सिमम् कतिजनाको चाहिँ अब ब्लेम गरेको होइन होला, उहाँलाई पनि एउटा सिचुएसनमा त्यो जग्गामा पुग्दाखेरि
भएको नै रहेछ है. स्टुडेन्टहरूमाथि पनि एउटा कुरा आउँदैछ, जसरी यो गभर्मेन्ट कलेज कलेजहरूको स्टुडेन्टहरू रेन्टमा बस्छ अरे है. रेन्टमा बसेपछि गार्बेजको एकदमै लापरवाही छ, हामीले उठाउनु पनि सक्दैन, उठाएको चाहिँ हामीलाई फिस पनि दिँदैन भन्ने कुराहरू, यस्तो कुराहरू धेरै आयो है. र मलाई चाहिँ के लाग्यो भने अब टेनेन्ट भनेको चाहिँ आज हुन्छ भोलि हुँदैन है, तर बिल्डिङको ओनर त सधैँ नै त्यही ओनर नै हुन्छ है. र रेस्पेक्टेड बिल्डिङ ओनर्स जति पनि घरको ओनर्सहरू हुनुहुन्छ है, तपाईँहरूलाई हाम्रो अन बिहाफ अफ हाम्रो जिएमसीबाट रिक्वेस्ट है, तपाईँहरूले चाहिँ टेनेन्टहरूको जिम्मेवारी चाहिँ डाइरेक्टली इन्डाइरेक्टली कसरी हुन्छ, तपाईँले रेन्टबाट हुन्छ कि कसरी हुन्छ, गार्बेजको जतिवटा अब आउटसोर्स गर्नेहरूलाई तपाईँले सपोर्ट गरिदिनुहोस् है. के अरे जो टेनेन्टहरू छ उहाँहरूको रेस्पोन्सिबिलिटी चाहिँ तपाईँहरू लिइदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु है. र यसरी नै जिएमसी हामी टिम भएर चाहिँ गार्बेजको पछाडि अर्को एउटा कुरा चाहिँ के छ भने, यो जति पनि अब रेनी सिजन है, हाम्रो यहाँ मनसुन अलरेडी कतिवटा कुरो भइरहेको छ, नेचुरल क्यालामिटिजहरू स्टार्ट भइसकेको छ है. र यो हामीले एकदमै प्री अस्तिदेखि नै रिक्वेस्ट गरेँ है, हामीले टिम बनाएर, मैले यता मेयरसहरूको पर्मिसन लिएर टिम बनाएर हामीले सर्वे गरेर नोटिसमा हाम्रो जुन चाहिँ ब्लु प्रिन्टको एउटा त्यसमा चाहिँ नोटिसमा गएको छ, जति पनि मेटेरियल कन्स्ट्रक्सन बिल्डिङको कन्स्ट्रक्सन मेटेरियल्सहरूलाई अलिकति मेन्टेन गरिदिनु, जहिले पनि अनलोड गर्दा एटलिस्ट यो हाइवेमा जता जता ड्रेनहरू छ त्यसलाई चाहिँ मेन्टेन गरिदिनु भनेर हामीले कतिपल्ट रिक्वेस्ट गर्यो. त्यसरी नै हामी राति 12-1 बजीसम्म सर्वे गरेर है, ठ्याप्पै नसक्दाखेरि चाहिँ लास्टमा हामी प्र्याक्टिकली एक्सनमा लिएर गएर चाहिँ अब फरेस्टको चेकपोस्ट सोध्दै जाँदाखेरि फरेस्ट चेकपोस्टमा चाहिँ यो ट्रक्सहरूको चाहिँ बेसी त्यहाँनिर के हुँदो रहेछ, रोयल्टीले गर्दा कि उनीहरूको स्टपेज त्यहाँ हुँदो रहेछ, त्यहाँ गएर हामी राति 12-1 बजीसम्म डल्लै सर्वे गरेर रिक्वेस्ट गरेर उहाँहरूकोबाट मेसेज कन्भे गरिदिनु, जति पनि कन्स्ट्रक्सन मेटेरियल्स ल्याउँछ है, ल्याउँदाखेरि चाहिँ अलिकति यस्तो खालको चाहिँ गरिदिनु, यो के अरे ड्रेनमाथि नगरिदिनु, किनभने ड्रेनमा यो स्पेसली यो स्यान्ड भयो, बलुवा है, स्टोन चिप्सहरू चाहिँ ड्रेनमा पसेपछि चाहिँ अरू चिज अझै हामी हाम्रो एसके दाजुभाइहरूले चाहिँ सफा गर्दा सजिलो गर्छ. यो स्टोन चिप्स यो जुन चाहिँ कन्स्ट्रक्सन मेटेरियल्स चाहिँ ड्रेनमा गएपछि चाहिँ यति डरलाग्दो ब्लक हुँदो रहेछ है, त्यसले गर्दाखेरि त्यहाँबाट पनि नभएर, त्यो मेसेजले पनि नभएर फेरि हामीले ट्रक एसोसिएसनलाई बोलाएर है, प्रेसिडेन्टहरू आउनुभयो, सबै आउनुभयो, आएर उहाँहरूसँग कुरा राख्दै उहाँले पनि एकदमै हामी कोअपरेट गर्ने, यसको लागि हामीलाई एउटा जिएमसीबाट एउटा नोटिस दिनुहोस् भनेर चाहिँ टाउन प्लानिङलाई जिम्मा लगाएर हामीले नोटिस पनि पठायो है. तर पनि अझै पनि यति रिक्वेस्ट गरेर पनि भएको छैन, राति हामी टाइम टाइममा भिजिटमा जाँदैछ है, यस्तो राम्रो बढ्नेको बाटो बाटो बिचमा बलुवा डङ्गै झारिरहेको हुन्छ, गिटी डङ्गै झारिरहेको हुन्छ, राम्ररी उठाइदिएको हुँदैन, त्यो चिज गएर फेरि ड्रेनमा ब्लकेज हुन्छ, यो सबै कुरो चाहिँ अब डिपार्टमेन्टले नै गभर्मेन्टले नै गर्नुपर्छ भनेर होइन है, सबैजनाले अब गभर्मेन्ट प्रोपर्टीलाई एउटा ओनरसिप भन्ने लिने कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्यो है. त्यति हो अब हाम्रो रिक्वेस्ट है, तपाईँले जति गार्बेजलाई छ सेग्रिगेट गरेर निकालिदिनुहोस् है. रुल्स एन्ड रेगुलेसन के छ अब आजदेखि एकदमै हामी सिरियसली स्टार्ट गर्ने है. हामीले आज एकैचोटि गरेको कुरा पनि होइन, हामीले धेरै टाइम चाहिँ हामीले के अरे मिडिया मार्फत है नोटिफिकेसन पठाएर हुन्छ कसरी हुन्छ धेरैपल्ट अब भनिसक्यो है. आजदेखि उता कसैले अब यो अदरवाइज नलिदिनुहोस् कि आजको दिनमा अब हामीले स्टार्ट गर्दैछौँ आजदेखि र भोलि यहाँनिर हामीलाई फाइन लगायो कुनै के भनेर कसैकोबाट प्रेसराइज नगरिदिनुहोस्. यसरी गरे पनि हाम्रो स्टेट अगाडि बढ्दैन है. हामी महिलामै बस्ने हो भने अब त्यसमा हामी केही भन्नु छैन है, तर हामी हाम्रो जग्गालाई सफा गरेर है, सफा बस्नु नै सबैभन्दा ठुलो हो. आज दुनियाँभरको किसिम किसिमको बिमारहरू निस्किन्छ त्यही महिलाबाट निस्किन्छ है. र म त्यति आह्वान गर्न चाहन्छु है, सबैजना जति पनि हाम्रो कन्सर्न सिटिजन्स है, तपाईँहरूले एकदमै ओनरसिप लिने गर्नुहोस् है. र हामीलाई पनि सपोर्ट सबैले कोअपरेट गरिदिनुहोस् यो गार्बेजको इस्युजमा है. के अरे अलिकति गार्बेजको लागि टाइम निकालिदिनुहोस्, तपाईँहरूलाई बिहान उठ्नु गाह्रो हुन्छ होला, कसरी हुन्छ होला, अलिक दिन हो प्र्याक्टिसमा आइहाल्छ है. हामीले त्यो टाइमिङ पनि मिलाएर हामी अब ट्राफिकको इस्यु भइरहेको छ, ट्राफिकमा पनि हामीले रिक्वेस्ट गरे, अब ट्राफिकलाई पनि हामी ब्लेम गर्नु छैन, किनभने उहाँहरूलाई पनि साह्रो छ मेन्टेन गर्नु है. र हामीले त्यो ट्राफिकलाई पनि मिलाएर गाडी एकदमै टाइममा लाउने, गाडी एडिसनल गाडी पनि हामी अब एकदमै छिटै नै मेन्टेन गर्छ होला, कति जग्गामा गाडी पुगेको छैन भन्ने कम्प्लेनहरू पनि छ है.
र त्यो जग्गाहरूको लागि पनि हामी गाडी एकदमै छिटो नै म्यानेज गर्ने त्यो छ र त्यति नै हो अब हाम्रो जिएमसीको रिक्वेस्ट है जति पनि कन्सर्न सिटिजन तपाईँहरू हुनुहुन्छ यहाँ है गान्तोकमा माथि यता तल माथि बस्नुहुने जति पनि छ हामीलाई एकदमै गार्बेजको इस्युजमा चाहिँ है अब यो एनजिटीले हामीलाई साह्रो पारिरहेको छ अब एनजिटीले साह्रो पारे भनेर मात्रै काम होइन तर यो तपाईँ हाम्रो लागि हो स्वास्थ्यको लागि हो है सबैजनाले सपोर्ट गरिदिनुहोस् भन्ने म रिक्वेस्ट पनि गर्न चाहन्छु नागाल्यान्ड सरकार डियर 500 मन्थली लटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारंटी दोस्रो पुरस्कार 1 करोड टिकट 500 रुपया ड्रॉ 8 जुलाई पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट डियर 500 बाई मंथली 10 जून को ड्रॉ टिकट मा 2.5 करोड जिते नौनाथ संपत जगदाले ले के तपाईं हुनुहुन्छ यस पाली को करोड़पति